नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज फेरि पनि अर्को भिडियो लिएर आएको छु हजुरहरूको सामु। र हजुरहरूले त अब जो कोहीले पनि चाहन्छन् आफ्नो ल्यापटपमा अथवा कम्प्युटरको स्क्रिनमा स्क्रिनसट लिऊ भनेर अथवा हामीलाई कतिपय ठाउँमा जरुरी पर्छ, त्यहाँ आवश्यक पर्न जान्छ स्क्रिनसट लिन, केही कुराको बारेमा, केही कुराको प्रुफ होस् अथवा जे कुरा होस् स्क्रिनसट लिन आवश्यक पर्न जान्छ। तर हामी मोबाइलमा त स्क्रिनसट सजिलै लिन सक्छौँ, तर ल्यापटपमा कतिपय हाम्रो कतिपय साथीहरूलाई थाहा छैनन् ल्यापटपमा कसरी स्क्रिनसट लिने भनेर। र आज हामी त्यसकै बारेमा कुरा गर्नेछौँ। र आज ल्यापटप अथवा आफ्नो कम्प्युटरमा बिना कुनै एक्सटर्नल्ली कुनै एपको युज नगरिकन हामी स्क्रिनसट लिने तिनवटा तरिकाको बारेमा कुरा गर्नेछौँ आज। र त्यो तिन तरिकाको बारेमा कुरा गर्नु अघि म हजुरलाई के भन्न चाहन्छु भने, हजुरले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल बटन दबाउनुहोला, ताकि नयाँ नयाँ भिडियोको अपडेट्स हजुरले सजिलै थाहा पाउनुहुनेछ। र सबभन्दा पहिले हजुरले भिडियो छिटोभन्दा छिटो हजुरले भिडियो हेर्न पाउनुहुनेछ। र अब हामी कुरा गर्छौँ ती स्क्रिनसट लिने बारेमा। र स्क्रिनसट लिन धेरै नै सजिलो रहेको छ हाम्रो यहाँ ल्यापटपमा स्क्रिनसट लिन, ल्यापटप होस् अथवा हजुरको डेस्कटप कम्प्युटर होस्। म आज ती तिन तरिकाहरूको बारेमा भन्न गइरहेको छु। र त्यसमा पहिलो तरिका रहेको छ, र यो पहिलो तरिका के हो भने स्क्रिनसट लिने सजिलो तरिका भनेको, यसको लागि हजुरले सर्टकट कीको युज गर्नुपर्ने हुन्छ। र त्यो सर्टकट की के हो म हजुरलाई भन्न चाहन्छु। र त्यो सर्टकट की के रहेको छ भने, हजुरले आफ्नो विन्डोज प्लस प्रिन्ट स्क्रिनको बटन दबाउनु पर्ने हुनेछ। विन्डोज प्लस प्रिन्ट स्क्रिन थिच्नुभयो भने चाहिँ हजुरको स्क्रिनसट अटोमेटिकली सेभ हुनेछ। र हजुरको स्क्रिनसट कहाँ सेभ भएको छ त्यो हेर्नको लागि चाहिँ हजुरले यहाँ चाहिँ माई पिसीमा अथवा जे होस् पिसीमा जानु होला, डिस्कम माई कम्प्युटर होस्, पिसी होस्, जे कुरा होस्, अब त्यो हजुरको ल्यापटपमा अथवा कम्प्युटरमा के भनेर देखाएको छ त्यो त्यहाँ जानुहोस्। त्यसपछि यहाँ हजुरले यहाँ पिक्चर्सको एउटा फोल्डर भेट्नुहुनेछ, त्यो फोल्डर ओपन गर्नुहोस्। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनसट भनेर एउटा फोल्डर रहेको छ, त्यो स्क्रिनसट ओपन गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ मेरो त्यो स्क्रिनको स्क्रिनसट यहाँ आइसकेको छ। र यो हजुरको भयो पहिलो र सबभन्दा सजिलो तरिका, विन्डोज प्लस प्रिन्ट स्क्रिनको बटन दबाएर यसरी हजुर स्क्रिनसट लिन सक्नुहुन्छ। अब हामी अर्को तरिकाको बारेमा कुरा गर्नेछौँ। र अहिलेसम्म अब यो तरिका हेरिसकेर पक्कै पनि हजुरलाई सजिलो भयो होला, स्क्रिनसट लिन हजुरले लिइ पनि सक्नुभयो होला, र त्यसको लागि एउटा लाइक बटन पक्क, र अब हजुरले भिडियोलाई लाइक गरिसक्नु भयो होला भनेर आशा छ मलाई। र त्यसै गरी अब हामी स्क्रिनसट लिने अर्को तरिकातर्फ लाग्छौँ। र यो भनेको चाहिँ एउटा सफ्टवेयरको मद्दतले गरिन्छ, जुन चाहिँ हजुर यदि विन्डोज युज गर्नुहुन्छ, विन्डोज 7, 8, 9 अथवा विन्डोज 10 युज गर्नुहुन्छ भने यो अलरेडी इनबिल्ड सफ्टवेयर भनेको पहिलेदेखि नै हजुरको यो ल्यापटप अथवा कम्प्युटरमा पहिलेदेखि यो सफ्टवेयर भएको हुन्छ। हजुरको यो स्निपिङ टुल भनेर सर्च गर्न सक्नुहुन्छ, स्निपिङ टुल SNIPPING स्निपिङ टुल भनेर यहाँ हेर्न सक्नुहुन्छ। यसलाई ओपन गर्नुहोस् र ओपन गरेर यहाँ न्यूमा जानुस्, र न्यूमा गइसकेर अब चाहिँ हजुर कुन एरियाको स्क्रिनसट लिन चाहनुहुन्छ त्यो एरियाको मात्र हजुर स्क्रिनसट लिन सक्नुहुन्छ। मानौँ म यति एरियाको स्क्रिनसट लिन चाहन्छु, यति एरियाको स्क्रिनसट लिन चाहन्छु। यति गरिसकेपछि अब हजुरले हजुरको यहाँ स्क्रिनसट आइसकेको छ, र अब यसलाई सेभ गर्नुपर्ने हुन्छ। र यहाँ यसमा चाहिँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ, यो मेरो माउसको कर्सर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सेभ गर्नुहोस्। र यसरी हजुरको यहाँ स्क्रिनसट अब के को नामले सेभ गर्नुहुन्छ, फाइलको नाम राख्न सक्नुहुन्छ र सेभ गरेर युज पनि गर्न सक्नुहुन्छ यो स्क्रिनसटलाई। र हजुरको स्क्रिनसट अब सेभ भइसकेको छ, र यो स्क्रिनसट पनि यो दिस पिसीमा गएर हजुर हेर्न सक्नुहुन्छ, पिक्चर्समा गएर यहाँ क्याप्चर भनेर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आएको छ हाम्रो स्क्रिनसट। र त्यसै गरी अब हामी अर्को तरिकातर्फ लाग्नेछौँ। र अझसम्म पनि हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला, र भिडियो लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोला। र यस्तै यस्तै भिडियोहरू हामी अझ पनि ल्याउनेछौँ। र अब हामी लाग्छौँ अर्को तरिकातर्फ, र अर्को तरिकातर्फ अब हामी लाग्छौँ। र यसको लागि
अब हजुरले एउटा प्रिन्ट स्क्रिनको बटन दबाउनु पर्ने हुनेछ, प्रिन्ट स्क्रिन अनि प्लस त्यहाँ प्रिन्ट ओपन गर्नुपर्ने हुनेछ। र अब हामी प्रिन्ट स्क्रिनको बटन दबाउँछौँ। प्रिन्ट स्क्रिनको मैले बटन दबाइसकेको छु, यहाँ क्लिक गरिसकेको छु र त्यस पश्चात चाहिँ हजुरले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा पेन्ट ओपन गर्नु होला, पेन्ट ओपन गर्नु होला र पेन्ट ओपन गरिसकेपछि यहाँ चाहिँ पेस्ट गर्नु होला। यो पेस्ट भइसकेको छ र हजुर हेर्न सक्नुहुन्छ यहाँ ल्यापटपको स्क्रिनको स्क्रिनसट आइसकेको छ र यसलाई चाहिँ अब हजुर सेभ गरेर युज गर्न सक्नुहुन्छ। हस् त आजको लागि भिडियो यति नै, र अझ पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने पक्कै सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। हस् त धन्यवाद।